विद्यार्थीमध्ये 51% मात्रै स्नातक पढ्नका लागि योग्य, शिक्षा प्रणाली नै असफलता उन्मुख हुँदै गएको विज्ञको टिप्पणी। संसदलाई झण्डै 1 महिनादेखि बन्धक बनाएको भन्दै प्रमुख प्रतिपक्षी एमालेको आलोचना। राजनीतिक प्रतिशोध राख्दा प्रतिपक्षीको भूमिकामाथि नै प्रश्न। अर्थतन्त्रमा शिथिलता आएपछि जग्गाको किता कार्ड खुल्यो। जग्गा वर्गीकरण नभए पनि सबै पालिकामा किता कार्ड गर्न पाउने मन्त्री परिषदको निर्णय। सुडानमा जारी हिंसाका कारण 10 लाख मानिस छिमेकी मुलुकमा शरण लिन बाध्य। खाद्यान्न र स्वास्थ्य सेवा अभाव भएपछि बाँच्नका लागि समेत सङ्घर्ष गर्नुपरेको राष्ट्रसङ्घको भनाई। र फिफा महिला विश्वकप फुटबलको दोस्रो सेमिफाइनलमा आज अस्ट्रेलिया र इङ्ल्यान्ड भिड्दै विजेताले उपाधिका लागि स्पेनसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा। कक्षा 12 को परीक्षा दिएका कुल विद्यार्थीमध्ये करिब 51%ले मात्रै स्नातक तह पढ्न पाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको विद्यालय तहको अन्तिम परीक्षाको नतिजा अनुसार 50.91% विद्यार्थी स्नातक तह पढ्न योग्य ठहरिए भने बाँकी 49% उच्च शिक्षा पढ्न अस्वीकृत भएका छन्। गत वैशाख 26 देखि जेठ 5 सम्म देशभर सञ्चालित परीक्षामा नियमिततर्फ 3,72,637 जना विद्यार्थी सहभागी थिए। तीमध्ये 1,89,711 जनालाई उच्च शिक्षामा भर्ना हुने बाटो खुलेको छ। 1,82,926 जना अर्थात् 49.09% नन ग्रेडिङ एनजीमा परेर तत्काल उच्च शिक्षामा भर्ना हुन रोकिने भएका छन्। तर नन ग्रेडिङमा परेका मध्ये पनि 1,23,300 विद्यार्थीले भने असोज 6 र 7 गते हुने ग्रेड वृद्धि वा पूरक वा मौका परीक्षामा सहभागी हुन पाउने राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो। ती सदस्यले विद्यार्थीले न्यूनतम ग्रेड प्राप्त गरे उच्च शिक्षामा भर्ना हुने बाटो उनीहरूलाई खुलेको र अरूलाई केही समयपछि खुल्ने उहाँले बताउनुभयो। असोजमा ग्रेड वृद्धि दिन पाउने मध्ये 79,000 जना एउटा मात्र विषयमा एनजीमा भरेका छन्। लेटर ग्रेडिङ निर्देशिका अनुसार प्रत्येक विषयको सैद्धान्तिक लिखिततर्फ कम्तीमा 35% प्राप्ताङ्क प्राप्त गरे मात्र विद्यार्थी स्नातक तहमा भर्ना हुने योग्य मानिन्छन्। 35% प्राप्ताङ्क ल्याउन नसकेर 2 विषयसम्म एनजीमा परेका विद्यार्थीले भने तत्काल ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने व्यवस्था छ। 3 भन्दा बढी विषयमा नन एनजीमा सूचीकृत भएका विद्यार्थीले भने अर्को वर्ष सम्बन्धित विषयको मात्रै परीक्षा दिन पाउने व्यवस्था छ। पुनः अर्को वर्ष ग्रेड वृद्धि परीक्षा दिनुपर्ने गरी उच्च शिक्षामा भर्ना हुने बाटो अवरुद्ध भएका विद्यार्थीको संख्या 49,626 जना छ। गत वर्ष यस्ता विद्यार्थी 57,000 मात्रै थिए। ती मध्ये यसपालि 14,000ले मात्र ग्रेड वृद्धि परीक्षा दिए। यस्तै आगामी असोजमा ग्रेड वृद्धि परीक्षामा सहभागी विद्यार्थीले पनि न्यूनतम 35% ग्रेड वृद्धि प्राप्त गर्न नसके उनीहरूको पनि स्नातक तहमा भर्ना हुने बाटो यसपालिलाई बन्द नै रहनेछ। काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार अच्युत वाग्लेले कक्षा 12 सम्म पुगेका मध्ये लगभग 50% विद्यार्थीलाई प्रत्येक साल पास र फेल अर्थात् योग्य र अयोग्य भनेर छुट्याउने प्रणाली नै गलत रहेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, बल्ल तल्ल कक्षा 12 पुर्याइन्छ, पुगेका मध्ये आधा विद्यार्थीलाई त्योभन्दा माथिल्लो तहमा जान अयोग्य भयो भनेर फेल गर्ने प्रणाली छ। यो जे कारणले भए पनि देशका लागि ठूलो घाटा हो, शिक्षा प्रणालीको ठूलो असफलता हो। 12 कक्षामा पुगेकाहरूलाई मात्रै उच्च शिक्षामा प्रवेश गराउन सकियो भने पनि अर्कै ठाउँमा पुगिन्छ। नतिजाको बखत सफल र असफलको मात्रै गणना गरेर बस्दा सुधारमा समेत समस्या देखिएको उहाँले औँल्याउनुभयो। विद्युतीय चुरोट भेपमा ल्याइएको 9 किलो सुन तस्करी प्रकरणमा जोडिएका पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरामाथि अभियोजन अघि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहालले बताउनु भएको छ। महरा र उनका छोरा राहुलको कनेक्सन देखिँदा पनि प्रहरीले उनीहरूलाई सामान्य सोधपुछ समेत गरेको छैन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानमा सुन तस्करीको सञ्जालमा संलग्नसँग महरा बाबु छोराको 256 पटकसम्म फोन सम्पर्क भएको देखिएको भनी कीटाणुसहित प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनमा सो कुरा उल्लेख भए पनि महरालाई सोधपुछ र अभियोजन गरिएको छैन। सो विषय सार्वजनिक भएपछि महरालाई प्रधानमन्त्री दाहाल र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले संरक्षण गरी अनुसन्धान नै नगरेको आलोचना भइरहेको छ। अनुसन्धानको दायरामा ल्याउन प्रधानमन्त्री दाहाल तथा गृहमन्त्रीमाथि व्यापक दबाव छ। हिजो बालोटारमा सञ्चारकर्मीसँगको भेटमा प्रधानमन्त्री दाहालले प्रहरीले तयार पारेको अभियोजन पत्र अनुसार नै महरासँग बयान लिइने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारी अभियोजनमा नाम भएर भए पनि किन मुद्दा नचलाएको भन्ने विषयमा गृहमन्त्री, प्रहरी प्रमुख
सिआइबी प्रमुखसँग पनि छलफल भयो। अभियोजनमा नाम उल्लेख भएपछि कि त त्यो गलत भयो भनेर सार्वजनिक रूपमा प्रश्न पार्नुस्, नभए उहाँहरूलाई पनि प्रतिवादी बनाएर बयान लिनुस् भनेको उहाँले भन्नुभयो। दाहालले यो विषयमा गृहमन्त्री सहित सिआइबीसँग पनि आफूले सोधेको जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले अभियोजन पत्रमा उल्लेख भए पनि मुद्दा नचलाइएको विषयमा गृहमन्त्री, प्रहरी प्रमुख लगायतका उच्च अधिकारीहरूसँग छलफल गरेको जानकारी दिनुभयो। यो विषयमा अनुसन्धानमा अघि नबढाउने हो भने अहिले गरेका अरू सबै कामको पनि अर्थ नहुने जस्तो देखिएको उहाँको भनाइ छ। यसैबीच सत्तारूढ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले सुन तस्करी प्रकरणमा अनुसन्धानका लागि सरकारलाई सघाउन तयार रहेको बताउनु भएको छ। दाङको घोराईमा पत्रकारहरूसँग महराले सुन तस्करी प्रकरणमा आफ्नो नाम जोडिएपछि यो विषय छिटो टुङ्गोमा पुगोस् भन्ने पक्षमा आफू रहेको बताउनु भएको हो। पूर्व सभामुख समेत रहेका महराले अनुसन्धानका लागि आफूलाई जुन बेला बोलाए पनि उपस्थित हुने उल्लेख गर्नुभएको छ। सुन तस्करी प्रकरणमा जोडिएका चिनिया नागरिक वाङलाई फलफूल व्यापारीका रूपमा मात्र चिनेको महराको भनाइ थियो। सुन तस्करीका विषयमा कुनै पनि टेलिफोन संवाद नगरेको समेत महराले दावी गर्नुभयो। यस्तै प्रधानमन्त्री दाहालले सुन तस्करीको अन्तर्देशीय सञ्जालको विषयमा अनुसन्धानका लागि इन्टरपोललाई अनुरोध गरिएको बताउनु भएको छ। पछिल्लो सुन तस्करीको घटनामा विदेशी नागरिकको संलग्नता र त्यसको अन्तर्राष्ट्रिय सञ्जाल देखिएकाले अनुसन्धानमा सहयोग गर्न इन्टरपोललाई आग्रह गरिएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रमुख प्रतिपक्षी नेकपा एमालेका कारण करिब 1 महिनादेखि संसद अवरुद्ध छ। एमाले नै जारी संसदीय गतिरोधको मुख्य कारण बनेको भन्दै आलोचना हुन थालेको छ। संसद अवरुद्ध हुँदा महत्वपूर्ण विधेयकहरू अलपत्र परेका छन्। त्यसो त संसदीय गतिरोधको इतिहास हेर्ने हो भने एमाले धेरै पटक अवरुद्ध गरेको छ। क्विन्टल सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै साउन 10 गते यता संघीय संसदका दुवै सदन अवरुद्ध हुँदै आएका छन्, जसले गर्दा संसदीय गतिरोध थप लम्बिने संकेत बढ्दै गएको छ भने प्रतिपक्षीको भूमिकामाथि समेत प्रश्न उठेको छ। एमाले राजनैतिक प्रतिशोध चाँदेर पटक पटक संसदलाई बन्धक बनाएको भन्दै आलोचना बढेको छ। सत्ताको प्रभाव, सत्ताको दबावको कारणले सारा संयन्त्र आज निष्क्रिय भएको छ। यो सुन प्रकरणमा 2057 सालमा प्रमुख प्रतिपक्ष दल रहेको एमाले 57 दिन संसद अवरोध गरेको थियो। माघ 26 गतेदेखि सुरु भएको संसदको अधिवेशनमा एमाले लाउडा जहाज प्रकरणलाई लिएर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको राजीनामा माग गर्दै संसद अवरोध गर्यो। तत्कालीन साई नेपाल वायुसेवा निगमले लाउडा एयरसँग बोइङ 767 विमान भाडामा लिँदा आर्थिक नोक्सानी र अनियमितता भएको भन्दै प्रधानमन्त्रीको राजीनामा नै अन्तिम विकल्प ठानेर सदन अवरुद्ध गरेको एमाले अन्ततः विरोधबाट पछि हटेको थियो। सो समय तत्कालीन एमालेमा रहेका र अहिले एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे 57 दिन संसद अवरोधलाई स्मरण गर्दै भन्छन्, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग राजीनामा माग्दै एकदम लामो आन्दोलन गर्यौं। 57 दिनसम्म सुरुमा केही दिन त रमाइलो भयो, तर पछाडि चाहिँ कति समस्या भयो भने सरकार हामीसँग वार्ता गर्दैन, हामी आन्दोलन छोड्न सक्दैनौँ। बाध्य भएर 57 दिनपछि हामीले चाहिँ पछाडि हट्यौं। उसो त अघिल्लो संसद एमालेकै कारण 187 दिन अवरुद्ध भएको थियो। पार्टीले कारबाही गरेका माधव कुमार नेपाल सहित 14 सांसदलाई कारबाही नगरेको भन्दै तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा प्रति आक्रोशित भएको एमाले 9औं र 10औं अधिवेशनको समय सीमा भित्रको 187 दिन सदनमा नाराबाजी गरेको थियो, जसले गर्दा एमालेकै कारण करिब 9 महिना संसद अनिनेको बन्दी बन्न पुग्यो। त्यो समय पनि एमाले आफ्नो अडानबाट पछि हटेको थियो। कांग्रेस नेता अर्जुन नरसिंह केसी राजनीतिक लाभका लागि सदन बन्धक बनाउन कसैले नपाउने तर्क गर्छन्। उनी भन्छन्, नेपाली जनताको प्रतिनिधित्व गर्ने थलो सुख दुःख उनीहरूका समस्याको अभिव्यक्तिको थलोलाई प्रतिबन्ध निरन्तर गर्नु र त्यसका अरू विकल्प नसोचेर त्यही मात्रै अन्तिम विकल्प ठान्नु चाहिँ नि जनताको भावना र नेपाली जनताको सर्वोच्चतामाथिको चुनौती हो। एमाले विषय उठान गर्ने तर एजेन्डामा अडिग नहुँदा महत्वपूर्ण विषयहरू विषान्तर भएको भन्दै चिन्ता व्यक्त हुन थालेका छन्। सत्ता पक्षले आफ्नो अडान कायम राख्दा प्रतिपक्षले बीचको बाटो अपनाउन नखोज्नु अहिलेको प्रमुख समस्या देखिएको छ। माओवादी केन्द्रका नेता तथा प्रमुख सचेतक हितराज पाण्डे सदनमा जारी पछिल्लो अवरोधले संसदीय अभ्यासमा प्रश्न उठाएको भन्दै चिन्ता व्यक्त गर्छन्। उनले भने,
सुन तस्करी मात्रै छैन नि त, त्यो देशमा बाढी छ, पहिरो छ, अरू सबै विषयवस्तु छन्, घटनाक्रम आइ गरिरहन्छन्। त्यो आएपछि हरेक पल्ट सदन अवरुद्ध मात्रै गर्दै जाने हो भनेदेखि त हामीले जनताले चाहिँ चुनेर पठाएको के काम लाग्यो। एमालेका कारण पछिल्लो पटक सदन लगातार 8 पटक अवरुद्ध भएको छ। साउन 10 गते अवरुद्ध भएको सदन सञ्चालन गर्ने विषयमा भएको शीर्ष तहको छलफल निष्कर्षविहीन हुँदा साउन 15, 16 र 22 गतेलाई बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित भएको थियो। त्यस्तै साउन 23 गते बसेको बैठक पनि अवरुद्ध भयो। साउन 26 गते गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाब चित्त बुझ्दो नभएको भन्दै पुनः अवरुद्ध भयो। यसअघि सोमबार बसेको बैठक पनि अवरुद्ध भयो। यसरी पटक पटक बैठक अवरुद्ध हुँदा प्रतिपक्षी दलहरूलाई मनासिब लागेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल सत्तापक्ष र प्रमुख प्रतिपक्ष दुवैले सदन खुलाउने विषयमा तदारुकता नदेखाएको बताउँछन्। संसदले अहिले थुप्रै कामहरू गर्नुपर्ने थियो, तर त्यसको बावजुद पनि संसद खुलाउनमा मुख्य रूपमा प्रतिपक्ष भन्दा पनि सरकार सत्तापक्ष धेरै अनिच्छुक देखिएको अवस्था छ। पटक पटकको संसद अवरोध र जारी संसदीय गतिरोधका कारण महत्वपूर्ण विषयहरू ओझेलमा परेका छन्, जसले गर्दा जनसरकारका विषय संसदमा प्रस्तुत नभएको भन्दै स्वयं प्रतिपक्ष दलहरू नै त्यसलाई स्वीकार गर्दै आएका छन्। एमालेको अडान र सरकारको व्यवस्थाका कारण सदनलाई बन्धक बनाउन नमिल्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ। पार्टीका नेता तथा प्रमुख सचेतक सन्तोष परियार संसदमा अहिले प्रमुख प्रतिपक्ष एमाले र उसको विपक्षमा रहेका दलहरू बीचको आन्तरिक प्रतिशोध देखिएको बताउँछन्। सत्तापक्षको जडता र प्रमुख प्रतिपक्षको जडता यसले गर्दा भएको हो र यो काम कारबाही देख्दा त पुरै संसद नै उहाँहरूका कारणले कब्जामा एक खालको बन्दी भएको अवस्था छ। गत पुस 10 गते एमाले सहितको गठबन्धनबाट प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सत्ता समीकरण राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा फेरियो। दाहालले आफूलाई प्रधानमन्त्रीमा समर्थन जुटाउन कंग्रेस सहितको गठबन्धनमा पुनः फर्किएको विषयलाई एमाले राजनीतिक प्रतिशोध साधेको जानकारहरू बताउँछन्। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा लगायतका प्रकरणमा एमालेका नेताहरूमाथि सोझिएको अनुसन्धानका कारण सशंकित भएको प्रमुख प्रतिपक्ष पछिल्लो सुन काण्ड छानबिनका लागि उच्चस्तरीय छानबिन समिति नबनाउने सरकारको अडानलाई सत्ता प्राप्तिको अस्त्र बनाउन चाहेको अटकलबाजी नभएको होइन। जारी संसद अवरोध अन्त्य कहिले हुन्छ भन्ने प्रश्नमा एमालेका उपनेता सुभाष नेङवाङ भन्छन्, अहिले कुनै टुङ्गो छैन, तर सबभन्दा प्रथम दायित्व भनेको सरकारको हो, सत्तापक्षको हो। सरकारले जिम्मेवार भएर अगाडि सर्नुपर्छ। 2057 यता संसदीय इतिहासमा एमाले 252 पटक सदन अवरुद्ध गर्दा संसदीय मूल्य र मान्यतामाथि प्रश्न उठेको राजनीतिक विश्लेषकको बुझाइ छ। एमाले जनसरकारका विषय भन्दा पनि पार्टी र नेतृत्वलाई लाभ हुने एजेन्डा सदनमा उठाउने गरेको ठान्छन् राजनीतिक विश्लेषक मुमाराम खनाल। संसदीय राजनीतिमा संसद अवरोध विरोधको एउटा शैली चाहिँ हो, तर एमाले संसद अवरोधको पुष्टि गर्न कहिले पनि सकेका छैन। फेरि उसको पार्टीलाई कुन असर गर्छ का चाहिँ केही शीर्षस्थ नेताहरूको सरकारको विषयले मात्रै उसले चाहिँ त्यो संसद अवरोधको विषयलाई चाहिँ त्यो जनसरकारको विषय चाहिँ कहिले पनि बनाएको छैन। संघीय संसदका माथिल्लो र तल्लो सदन प्रत्यक्ष जनसरकार राख्ने सार्वभौम सत्ता सम्पन्न निकाय हुन्, तर पछिल्लो समय दलहरूले सदनलाई व्यक्तिगत लाभ लिने माध्यम बनाउँदा संविधानकै मर्म र भावनामाथि ठेस पुगेको अनुभूति बढ्दै गएको छ। कतिसम्म भने संसदको चौथो ठूलो शक्ति रासुपाका सभापति रवि लामिछानेले नै संसद अपहरणमा परेको भनेर सामाजिक सञ्जालमा नै आफ्नो तीतो पोखे। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। समग्र अर्थतन्त्रमै शिथिलता आएपछि वर्गीकरण नगरी जग्गा किताकाट गर्न नपाइने व्यवस्थाबाट सरकार पछि हटेको छ। गत वर्षको मङ्सिर 23 देखि जग्गाको वर्गीकरणपछि मात्रै किताकाट गर्नुपर्ने व्यवस्था सरकारले गरेको थियो। हिजो बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार अब जग्गाको किताकाट पुरानै नीति नियम अनुसार हुनेछ। त्यसका लागि मन्त्री परिषद बैठकले भू उपयोग नियमावली 2079 संशोधन गरी सो व्यवस्था गरेको हो। जग्गा वर्गीकरण नभए पनि सबै पालिकाहरूमा किताकाट गर्न पाउने गरी मन्त्री परिषदले निर्णय गरेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले बताउनुभयो।
कोशी सरकारले मन्त्रालय र कार्यालयका लागि खरिद गरेका विद्युतीय इन्डक्सन चुलो प्रदेश सांसद र कर्मचारीलाई वितरण गरेको छ। कार्यालयका नाममा खरिद भएका चुलो सांसद र कर्मचारीका भान्सामा पुगेको भन्दै चौतर्फे विरोध भएपछि केही सांसदले फिर्ता गर्न थालेका छन्। प्रदेश सरकारले गत आर्थिक वर्षको नीति तथा कार्यक्रममा खाना पकाउने ग्यास प्रयोगलाई विस्थापित गरी इन्डक्सन चुलो प्रोत्साहित गरिने उल्लेख गरेको थियो, जसअनुसार खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय अन्तर्गत मन्त्रालय कार्यालयमा सुधारिएको इन्डक्सन चुलो वितरण शीर्षकमा 1 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सुझावका लागि पठाएका श्रमिक भर्ना प्रक्रियासँग सम्बन्धित महत्वपूर्ण फाइल महिनौदेखि परराष्ट्र मन्त्रालयमा थन्किएका छन्। परराष्ट्रको नेतृत्वले समयमा नै निर्णय नगरी फाइल फिर्ता नपठाउँदा नेपाली श्रमिकले पाएका अवसर गुम्नुका साथै श्रमिकहरूको तस्करी बढेको श्रम मन्त्रालयको दाबी छ। परराष्ट्र मन्त्रालयले युरोपको मागपत्र प्रमाणीकरण, जापानको निर्दिष्ट सिपयुक्त श्रमिकसँग सम्बन्धित निर्देशिका, घरेलु श्रमिकको निर्देशिका र कोरिया जाने सिपयुक्त श्रमिकलाई पठाउने फाइलमाथि सुझाव नदिइराखेको छ। नागरिकको कल डिटेल, एसएमएस लगायतका गोप्य व्यक्तिगत विवरण संकलन गर्न सक्ने टेरामक्स प्रविधिबारे आलोचना र विवाद बढेपछि सो निर्णयबाट सरकार पछि हटेको छ। हिजो बालुवाटारमा सञ्चारकर्मीसँग बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले टेरामक्स कार्यान्वयन नहुने बताउनु भएको हो। नेपाल दूरसञ्चार प्राधिकरण कानून बिनै कार्यान्वयन गरेर छान्ने अडानमा थियो। कार्यान्वयनका लागि दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूलाई प्राधिकरणले निरन्तर दबाब दिइरहेको थियो। प्रणाली जडानका लागि करोडौं मूल्यका सफ्टवेयर र प्रविधि खरिद गरिसकिएको भए पनि अहिलेकै अवस्थामा कार्यान्वयन गर्न नसकिने प्रधानमन्त्री दाहालले प्रश्न पार्नु भएको छ। प्राधिकरणले समेत यो प्रणाली तत्काल कार्यान्वयन नहुने बताएको छ। प्रणाली तत्काल कार्यान्वयनका लागि एक कार्यविधिको तयारी भइरहेको कान्तिपुरसँग कुराकानीमा प्राधिकरण नेतृत्वले बताएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बैंकमा झण्डै 2 किलो सुन थुप्रिँदा गहना व्यवसायीहरूले भने सुन आयातको कोटा बढाउन लबिङ थालेका छन्। चाडबाडसँगै बिहेको सिजन नजिकिएको र माग बढ्ने भन्दै उनीहरूले सुनको कोटा बढाउन लबिङ थालेका हुन्। व्यवसायीले अर्थमन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र राष्ट्र बैंकका पदाधिकारीलाई भेटेर सुनको आयात कोटा बढाइदिन आग्रह गरेका छन्। आयात र लगानी निरुत्साहित गर्न राष्ट्र बैंकले कोटा प्रणाली लागू गरेको छ। कोटा प्रणाली अनुसार वाणिज्य बैंकले दिनको 10 किलो मात्रै सुन आयात गर्न पाउने व्यवस्था छ। आयात कोटा बढाएर कम्तीमा 25 किलो पुर्याइदिन उनीहरूले आग्रह गरेका हुन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सुडानमा जारी हिंसाका कारण 10 लाख मानिस छिमेकी मुलुकमा शरण लिन बाध्य भएको संयुक्त राष्ट्रसङ्घले एक प्रतिवेदन जारी गरेको छ। जारी हिंसाका बीच सुडानमा बसोबास गरिरहेकाहरू समेत खाद्यान्न र स्वास्थ्यको असुविधाका कारण बाँच्नका निम्ति सङ्घर्ष गरिरहेको प्रतिवेदनमा उल्लेख छ। सुडानको सरकारी सेना र अर्धसैनिक दस्तावेज सत्ताको खिचातानीका कारण द्वन्द्व सुरु भएको थियो। गत जेठदेखि सुरु भएको युद्धका कारण राजधानी खार्तुम र डाफर सहर प्रभावित भएको छ। गृहयुद्धले ग्रस्त सुडानका कारण क्षेत्रीय स्थायित्वमै प्रभाव परेको राष्ट्रसङ्घीय प्रतिवेदनमा उल्लेख छ। युद्धका कारण 2 महिनाको अवधिमा 4000ले ज्यान गुमाएका छन्। कयौं स्थानमा लामो समयदेखि विद्युत सेवा र खानेपानी अभाव भएको छ। यद्यपि सुडानी सरकारी सेनाका एक उच्च अधिकारीले भने जारी युद्ध अन्त्य गर्ने पक्षमा सहमति हुन सक्ने बताएका छन्। अब खेल प्रसङ्ग। फिफा महिला विश्वकप फुटबलमा आज अस्ट्रेलिया र इङ्ल्यान्ड बीच सेमी फाइनल प्रतिस्पर्धा हुँदैछ। सिडनीको एक रङ्गशालामा नेपाली समयअनुसार खेल अपराह्न 4:45 बजे सुरु हुनेछ। क्वार्टर फाइनलको खेलमा फ्रान्सलाई टाई ब्रेकरमा पराजित गरेको अस्ट्रेलियाका लागि घरेलु दर्शकको साथ हुनेछ। कोलम्बियामाथि 2-1 गोल अन्तरले जित निकाल्दै सेमी फाइनलमा स्थान बनाएको हो। आजको विजयी टोलीले फाइनलमा स्पेनसँग प्रतिस्पर्धा गर्नेछ। स्पेनले स्विडेनलाई 2-1 गोल अन्तरले हराउँदै फाइनल पुग्न सफल भएको हो। नेपाली राष्ट्रिय महिला ह्यान्डबल टिमले 19औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा डेब्यू गर्दैछ। एसियाडका लागि हाल 16 खेलाडी बन्द प्रशिक्षणमा छन्। महिला टिम साउन 7 गतेबाट पोखरा रङ्गशालाको कवर हलमा दैनिक प्रशिक्षणमा व्यस्त छन्। एक रिपोर्ट। एसियाडमा नेपालले पहिलो पटक ह्यान्डबलमा त्यो पनि महिला विधामा भाग लिँदैछ। ह्यान्डबलको पुरुष र महिला टिमसँग अनगिन्ती अन्तर्राष्ट्रिय प्रतियोगिताको अनुभव भए पनि एसियाडमा डेब्यू गर्ने मौका महिला टोलीले पाएको छ। 7-7 जनाको समूहमा खेलाइने खेल लीगका आधारमा हुनेछन्। ह्यान्डबलका स्पर्धा आगामी असोज 7 देखि 13 गतेसम्म हुनेछन्। डेब्यू सहभागिताका लागि उत्साहित रहेको बताउँछिन् नेपाली राष्ट्रिय महिला ह्यान्डबल टिमकी उपकप्तान उमा राई। फर्स्ट टाइम
हामी एसियन गेममा चाहिँ हामी सहभागी हुँदैछौँ। त्यसको लागि त अब सबै प्लेयरहरू एकदमै एक्साइटेड नै छौँ। तयारी एकदम राम्रो भइरहेछ अहिलेसम्म चाहिँ। महिला टिमले यसअघि सन् 2016 र 19 मा साउथ एसियन गेम्स तथा 2008, 2013 र 2018 मा साउथ एसियन ह्यान्डबल च्याम्पियनशीपमा सहभागिता जनाइसकेको छ। अधिकांश विभागीय र केही नयाँ खेलाड़ी सम्मिलित टिममा जोश र उत्साह छ। एसियाडमा सशस्त्र प्रहरी बल एपीएफ का 11, नेपाल आर्मीका 4 तथा कोशी र गण्डकी प्रदेशका एक गरी 16 खेलाड़ीले नेपालको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय अवसर पाउन लागेकामा उत्साहित खेलाड़ीलाई अभ्यासका लागि आधारभूत सामग्री र सुविधाको अभाव खड्किएको छ। नेपाली राष्ट्रिय महिला ह्यान्डबल टिमकी कप्तान वन्दना राई भन्छिन्, प्रशिक्षणहरू त एकदम राम्रो छ। अलिक सामग्रीहरू चाहिँ छैन भनौँ न। अब हामीलाई आवश्यक सामानहरू चाहिँ अलिक छैन। गमहरू चाहिँ हामीलाई चाहिन्छ नि त, खेल्दाखेरि गम छैन। त्यसरी अब हामीले म्यानेज गरिरहनु भएको छ, गुरुमाहरूले म्यानेज गरिरहनु भएको छ। उत्साहित त छौँ। पहिलोचोटि अब हामीले गेममा भाग लिँदैछौँ होइन। नेपालमा चाहिँ अरू गेमहरू जस्तो हुँदैन क्या। अरू गेमहरू जस्तो हुने भएको भए हामीले नतिजा चाहिँ राम्रै ल्याउँछौँ क्या। वर्षमा एउटा पनि गेम हुँदैन, त्यही भएर नि खेलाडीहरू पनि धेरै उत्पादनै हुँदैन। यत्रो वर्षसम्म मेहनत गरेको त अब देखाउने पालो त अब हाम्रो आएको चाहिँ देखाउँछौँ। समूह चरणका खेलमा नेपालले बलिया टिम आयोजक चीन, जापान, हङकङ र इन्डियाको सामना गर्नुपर्नेछ। 12औं दक्षिण एसियाली खेलकुदमा चौथो स्थान हासिल गरेको नेपालले घरेलु मैदानमा भएको 13औं सागमा भने रजत पदक प्राप्त गरेको थियो। सागमा राम्रो प्रदर्शन गरेकै कारण एसियाडमा मौका पाएको महिला टिमबाट पदकको आशा नगरिए पनि खेलाड़ीले एक्सपोजर भने पाउनेछन्। मुख्य प्रशिक्षक विन्दा थापा भन्छिन्, फिल्डमा उत्रिसके पछाडि सबैलाई मेडलकै आशा हुन्छ होइन। हामी चाहिँ पहिलोचोटि भएर खेलाड़ीहरूमा उत्साह, एसियन गेममा चाहिँ सबै देशको उपस्थिति भएको कारणले गर्दाखेरि चाहिँ खेलाड़ीहरूले अनुभव चाहिँ बटुलेर अब आउने गेमहरूमा चाहिँ कुनै आशा लिएर चाहिँ हामी फर्किन्छौँ भन्ने हाम्रो चाहिँ आशा छ। ह्यान्डबल खेल नेपालमा आयोजना नै निकै कम हुन्छ, त्यसैले खेलाड़ी उत्पादन पनि उत्साहजनक छैन। एसियाडमा बलिया टिमसँगको प्रतिस्पर्धाले नेपाली खेलाड़ीको अनुभव बटुल्न एसियाड सफल हुनेछ। प्रशिक्षक द्वय थापा र दीपक बोहराले खेलाड़ीलाई बिहान र बेलुकी गरी दिनको 2 पटक प्रशिक्षण गराइरहेका छन्। एसियाड अघि कुनै बलिया देशसँग खेल्ने अवसर नजुरे महिला टिमले आगामी भदौ अन्तिम सातासम्मै पोखरामा नै प्रशिक्षण गर्नेछ। प्रतियोगिता शुरू हुन 38 दिन बाँकी हुँदा संघ र परिषदले एसियाड अघि बलिया टिमसँगको मैत्रीपूर्ण खेलको टुङ्गो भने लगाउन सकेको छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभरको मौसम सामान्यतया बदली हुने जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागको केही स्थानहरूमा मेघगर्जन सहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:34 भयो। सूर्यास्त साँझ 6:41 हुनेछ। अवस्था यिनै प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिले सहकर्मी नवीन र म रमेश बिदा हुन्छौँ। नमस्कार।